लोकतन्त्र अन्तिम लक्ष्य होइन, यो एउटा यात्रा हो। लोकतन्त्र भनेको तानाशाहीको अनुपस्थिति मात्रै होइन, सक्रिय नागरिक र नागरिकलाई प्रतिनिधित्व गर्ने जनप्रतिनिधिको सक्रियता पनि हो। डेमोक्रेसी इज नट अ मेयर एब्सेन्स अफ अ डिक्टेटर, इट इज द प्रेजेन्स अफ एक्टिभ सिटिजनरी। जुन यो एकदम छोटो समय दिएर, अध्ययनको लागि समय पनि नदिएर, यसमा के नै परिवर्तन हुनसक्छ भन्ने सोचले अगाडि बढेको, यो चाहिँ नि यो फर्स्टचोटि पार्लियामेन्टमा आएका साथीहरू अथवा फरक मत राख्ने साथीहरूको लागि पटक्कै समय नदिएको हो। त्यो इज अ रेमिनेन्ट अफ फ्युडल सिस्टम, जहाँ एउटा सोच छ यो के नै हुन्छ र यसरी पेलेर लगाउँ भन्ने, त्यो तरिका अलिकति हाम्रो अभ्यासमा परिष्कृत गर्दै लानुपर्ने पनि म देख्छु। अनि यो समितिमा, किनभने यो समितिले त हाम्रो सबै संवैधानिक परिषदले नियुक्त गर्ने सबै पदहरूको सुनवाई समिति हो नि, होइन? भनेपछि अहिलेसम्म यो रोस्टमबाट हरेकजनाले संवैधानिक परिषदको बारेमा छलफल लिँदाखेरि हरेकजनाले भन्नुभएको छ भागभन्डामा हुन्छ। त्यो त प्रब्लम रहेछ नि, त्यो प्रब्लमको एउटा सोल्युसन त यो सुनवाई समिति पनि रहेछ। भनेपछि यस्तो महत्त्वपूर्ण सुनवाई समितिलाई बिजनेस एज युजुअल गरेर कसरी चल्न दिने? यो यसलाई बिजनेस एज युजुअल चल्न दिनु हुँदैन। यसमा जुन तपाईँहरूले दलको आधारमा प्रतिनिधित्व गर्छौँ भनेछ, त्यो फन्डामेन्टली सिस्टमेटिकली इन्करेक्ट छ। किनभने त्यो भयो भने यो रोस्ट्रमबाट जति पनि मान्य ज्यूहरूले भाग लिनु भएको छ संवैधानिक परिषदको संशोधन विधेयकमा, त्यो तपाईँहरूले अर्को पटक पनि त्यही नै कम्प्लेन गर्नुहुन्छ, अर्को पटक पनि त्यही नै कम्प्लेन गर्नुहुन्छ। यसको मेजर फन्डामेन्टल फ्ल, यो समिति बनाउने तरिकाको फ्ल त्यो हो। त्यसकारण म यहाँहरू समक्ष सबैलाई नै भन्छु, हाम्रो जुडिसियरी सिस्टम, हाम्रो सबै आयोगहरू जबसम्म फ्री अफ पोलिटिकल इन्टरफियरेन्स हुँदैन, हामीले हरेक वर्ष यही कुरा रिपिट गर्छौँ, हरेक कुरा यही कुरामा कम्प्लेन गर्छौँ। त्यसकारण माननीय सदस्यहरू, सभामुख मार्फत म भन्न चाहन्छु, यसको संशोधन राख्दाखेरि चाहिँ नि त्यो विषयलाई याद गरेर चाहिँ नि प्लिज राखिदिनु होला। धन्यवाद। तपाईँको सूचनाको साथी dainiki.com।